नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा र मसँग यहाँनिर डबल प्रोपोर्सनको क्वेसन छ, दुईवटा प्रोपोर्सन छ। मसँग यहाँ फर्स्ट पार्टमा छ, इन अ ऱ्यान्डम स्याम्पल अफ 600 and 1000 men selected from the two cities, Birganj and Bharatpur, 400 and 600 men were literate हुनेछ। Do the data indicate at 1% level of significance that two cities are significantly different in the percentage of literacy भनेछ कि दुईटा सिटिजमा कुरा गर्यौं। अब यो दुईटा सिटिजको कुरा गर्दाखेरि एउटा सिटिजमा कतिजना स्याम्पल ल्यायो 600 र अर्कोमा कति ल्यायो 1000। अब त्यो आउँदाखेरि बिरगञ्ज र भरतपुरको कुरा गर्यो। बिरगञ्जमा चाहिँ 400 जना र भरतपुरमा चाहिँ 600 जना मेन चाहिँ लिटरेट पायो भने के दुईटा सिटीको चाहिँ लिटरेसी रेट चाहिँ के छ त, डिफरेन्ट छ त भनेर सोध्यो हो कि। अनि पछि एउटाले नलले के भन्ने भयो, नलले बराबर छ भन्छ, अल्टरनेटली बराबर छैन भन्छ। भनेपछि छ कि छैन मात्र कुरा गर्यो, टुटेल भइहाल्यो। भनेपछि यो क्वेसन सल्भ गर्दैछु र क्वेसन सल्भ गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गरिदिनुहोस्, भिडियो अन्तसम्म हेर्नुहोस्, भिडियो कस्तो लाग्छ, तपाईँले प्रब्लम सल्भ गर्न बुझ्नु हो कि बुझ्नु भएन त्यसको बारेमा कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो र सेयर पनि गरिदिनु होला। अब यहाँनिर कुरा गर्दाखेरि मसँग दुईटा स्याम्पल भइसक्यो, त्यहाँ प्रोपोर्सनको पनि डबल प्रोपोर्सन भयो। यहाँनिर हाइपोथेसिस सेटअप गरेँ मैले, नल हाइपोथेसिस। यसले के भन्छ त, अब यहाँ भ्यालु लेखिन्छ जसरी हामीले डबल मिनको कुरा गर्दा μ1 = μ2 भन्छ, जस्तै अब यहाँ चाहिँ p1 = p2। द्याट इज अब देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द पर्सेन्टेज अफ लिटरेसी इन टू सिटिज भन्ने हो के। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स, दुईटामा डिफरेन्स छैन, दुईटाको सेम छ है, बराबर छ। अब अल्टरनेटले चाहिँ के भन्छ त, अल्टरनेट त जहिले पनि बराबर होइन भन्न पर्यो, हो कि होइन मात्र सोध्यो। भनेपछि यसले p1 is not equals to p2 भन्छ, द्याट इज देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन द पर्सेन्टेज अफ लिटरेसी इन टू सिटिज भन्यो। देयर इज सिग्निफिकेन्ट डिफरेन्ट है, के अरे सिग्निफिकेन्ट डिफरेन्स। ओके, अब यो टुटेल भयो। अब टेस्ट क्यालकुलेटेड भ्यालु निकाल्यो भनेपछि टेस्ट स्टार्टिङमा जाउँ, जेड क्यालकुलेटेड। अब यसको लागि फर्मुला के भयो त, p1 फर्स्ट स्याम्पलको प्रोपोर्सन माइनस सेकेन्ड स्याम्पलको प्रोपोर्सन अपन p क्याप q क्याप अनि 1/n1 प्लस 1/n2। अब यो p क्याप q क्याप कसरी आउँछ म यो मिनिङ बुझाउँछु। भनेपछि यहाँनिर विराटनगर एउटा बिरगञ्ज छ, बिरगञ्जको लागि कुरा गऱ्यो, अर्को विराटनगरको लागि। भनेपछि बिरगञ्जमा स्याम्पल साइज भनेको n1 भयो, 600 मा गरे हो, विराटनगरमा 1000 मा गरेको। भनेपछि अब यहाँनिर कन्डिसन आउँछ कति भन्दा, यसमा कतिजना लिटरेट भेट्यो त, भरतपुर 400। भनेपछि यसमा आयो, यसको नम्बर भनेको 400 जना लिटरेट भेट्यो। अर्कोमा चाहिँ कति भेट्यो त, यसमा x2 मा कति भेट्यो त, 600 जना लिटरेट भेटेको। भनेपछि अब यहाँनिर प्रोपोर्सन निकाल्दा त सेम यति मात्र भएको, एउटालाई मात्र कुरा गरिन्थ्यो। भनेपछि 400/600 भयो। यसको लागि गर्दा p2 भनेको कति आयो त, 600/1000 भयो। यसरी कुरा गर्ने हो के। भनेपछि यो आउने भयो 0.6, यो आउने भयो 0.667 आउने। अब p क्याप कसरी निस्किन्छ भन्दा, p क्याप भनेको x1 + x2/n1 + n2। भनेपछि x1 भनेको 400 + 600 कम्बाइनमा प्रोपोर्सन जस्तो हो क्या लिटरेटको होइन। भनेपछि 600 + 1000, यो भनेको 0.625 आयो। p क्याप यति आएपछि q क्याप कति आउनुभयो त, 1 - p क्याप भनेको 1 - 0.625 भनेको 0.375 आउने। भनेपछि अब हामी गर्छौँ यसलाई भ्यालु यहाँ सब्स्टिट्युट गरौँ। भनेपछि p1 भनेको 0.667 माइनस 0.6 अपन p क्याप भनेको 0.625 इन्टु 0.375 अपन 1/600 प्लस 1/1000 p प्रोपोर्सनै हो क्या p भनेको। अब योभन्दा प्रिभियस क्लासहरुमा हामीले गरेकोमा चाहिँ के गरेको थियो भन्दा p मात्र एउटा मात्र हुन्थ्यो, त्यहाँ प्रोपोर्सन त्यसको नम्बर स्याम्पलको नम्बर
कतिवटा डिफेक्टिभ भेटेको थियो अथवा कतिवटा मेल भेटेको थियो यस्तो टाइप कुरा त भेटेको नम्बर माथि तल टोटल बस्ने हो। यहाँ पनि त्यही नै गरे हो 600 मा 400 यहाँ चाहिँ 1000 मा 600 प्रोपोर्सन दुईटाको भएर P1 र P2 भयो। अनि P क्याप भनेको चाहिँ दुईटैको नम्बरलाई जोडेर दुईटैको स्याम्पल साइज गरेपछि आइहाल्यो। अनि पछि यसलाई सल्भ गर्दा आउँछ यसको भ्यालु आउँछ 2.68 आउँछ चाहिँ 2.68 पछि 2.68 आयो। यसमा मैले राउन्डिङ गरेको छु अलि राउन्डिङ गर्दाखेरि अलिकति फरक पर्न सक्छ है। भनेपछि अब 3 नम्बरमा लेभल अफ सिग्निफिकेन्स 1% लेभल अफ सिग्निफिकेन्समा भनेको छ। अनि पछि यो 2 टेलको लागि अल्फा 1% अनि पछि 0.01 अथवा 1% भयो। 4 नम्बरमा क्रिटिकल भ्यालु अब जेड टेबुलेटेड भनेको यो जेड 0.1% अथवा 0.01 मा भन्यो भने यो 2.57 अथवा 58 अनि पछि अब 5th नम्बरमा रिजल्ट एन्ड कन्क्लुजन। रिजल्ट एन्ड कन्क्लुजनमा के हो त जेड टेबुलेटेड र क्याल्कुलेटेडमा कम्पेयर गर्दा कुन चाहिँ ठुलो आयो त क्याल्कुलेटेड ठुलो आएको इज अब यो मोडुलसमै कुरा गरिन्छ जहिले पनि हैन। अनि पछि क्याल्कुलेटेड भ्यालु ठुलो आयो के भन्दा टेबुलेटेड भन्दा। अनि पछि सो वी रिजेक्ट नल हाइपोथेसिस and accept alternate। अनि that is के भन्नु पायो त there is a significant difference in the percentage of literacy in two cities। भनेपछि दुईटा सिटिजमा चाहिँ के रहेछ त लिटरेसी पर्सेन्टेज चाहिँ डिफरेन्ट रहेछ। यसरी यो क्वेसन सल्भ भयो है। यही प्याटर्नमा मसँग यहाँ सेकेन्ड क्वेसन छ इन अ ऱ्यान्डम स्याम्पल अफ 900 men taken from Kathmandu 450 were found to be smokers। In another random sample of 600 men taken from Viratnagar 400 are found to be smokers। Is the percentage of smoker in Kathmandu is less than that of Viratnagar? भनेपछि लेस देनको कुरा रहेछ भन्दा सानो भनिरहेछ। अनि पछि के भयो 1 टेल त भइहाल्यो। अब प्रोपोर्सन कुरा रहेछ प्रोपोर्सनमा पनि भ्यालु हुन्छ। यसको आधारमा यो क्वेसन सल्भ गर्नुस् है। अनि पछि फर्स्टमा के गर्नुस् भिडियोलाई पज गर्नुस् यसको हाइपोथेसिस सेटअप गर्नुस् हाइपोथेसिस अनि त्यसपछि बनाइसकेपछि भिडियो हेर्नुस् कन्टिन्यू गर्नुस्। म पनि बनाइराख्छु मिल्यो कि मिलेन तल कमेन्टमा भन्नु होला है तपाईले मिलाएको बनाएको मिल्यो कि मिलेन अनि हामी चेक गर्छौँ। ओके अब तपाईँ र मेरो हाइपोथेसिस टेस्ट गरौँ है त मिल्यो कि मिलेन। पछि नल हाइपोथेसिसमा मैले P1 = P2 राखेँ। P1 भनेको मैले काठमाडौँको लागि कुरा गरेको छु P2 भनेको विराटनगरलाई कुरा गरेको छु किनभने यहाँ फर्स्टमा काठमाडौँ कुरा रहेछ जस्तो अनुसार मानेछ त्यही अनुसार कुरा गरे। अनि भनेको छु नलले त बराबर भन्छ मतलब P1 र P2 बराबर छ पपुलेसन कुरा गर्दा काठमाडौँ र विराटनगरको पपुलेसनको पुरै कुरा गर्ने चाहिँ बराबर छ भने मतलब द्याट इज देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द पर्सेन्टेज अफ द स्मोकर्स इन टु सिटिज भन्न नि पाइयो। अथवा मैले के भने देयर इज इक्वल पर्सेन्टेज अफ स्मोकर इन काठमाडौँ एन्ड विराटनगर एउटै हो मिनिङ है। ल्याङ्ग्वेज जसरी लेख्नु पायो मिनिङ चाहिँ एउटै हुनु पऱ्यो। जस्तै देयर इज नो सिग्निफिकेन्ट डिफरेन्ट भनेको मतलब नि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्ट भनेको दुईटामा डिफरेन्ट छैन मतलब बराबर छ भने हो। देयर इज नो डिफरेन्ट हैन अथवा देयर इज इक्वल भन्नु र नो डिफरेन्स भन्नु एउटै त भन्यो हैन। भनेपछि यसरी भन्न पायो। अनि सेकेन्डले चाहिँ के हुन्छ त अल्टरनेटमा चाहिँ P1 इज लेस देन P2 किनभने मैले P1 भनेको काठमाडौँले मानेको छु उसले क्वेसनमा सोधेको इज द पर्सेन्टेज अफ स्मोकर इन काठमाडौँ इज लेस देन विराटनगर भनेको छ। विराटनगर भन्दा चाहिँ कमी हो भनेको छ भन्दा कमी कम्पेरिजन गर 1 टेल भइहाल्यो। भनेपछि द्याट इज पर्सेन्टेज अफ स्मोकर इज लेस इन काठमाडौँ देन द्याट अफ विराटनगर भने। अब यसको लागि कुरा गर्दा यान 1 भनेको इन अ ऱ्यान्डम स्याम्पल अफ 900 भनेको काठमाडौँको लागि 900 थियो 450 चाहिँ के भयो त स्मोकर भेट्यो। भनेपछि प्रोपोर्सन अफ स्मोकर भनेको 450 अपटु 900 भनेको 0.5 भयो। विराटनगरलाई कुरा गर्दा विराटनगरमा गर्दा 600 मा 400 चाहिँ स्मोकर भेट्यो। भनेपछि 600 मा 400 भनेपछि 400 पनि अब पी क्याप x1 + x2 डिभाइड भनेपछि यो फर्स्टमा जस्तै भयो 0.567 र क्यू क्याप भनेको 1 - पी क्याप भनेको 0.433। अब यसलाई भ्यालु सब्स्टिट्युट गर्दा टेस्ट स्ट्याकमा जाउँ P1 को प्रोपोर्सन भनेको 0.5 - 0.667 भयो अपन पी क्याप भनेको 0.567 इन्टु 0.433 इन्टु 1 अपन यान 1 भनेको 900 प्लस 1 अपन यान 2 भनेको 600। यसलाई सल्भ गर्दाखेरि आउँछ -0.6395 6395। अब हामी मोडुलसमा राख्छौँ भनेपछि 0.6395 सरी 6.395 है 6.395। अब लेभल अफ सिग्निफिकेन्स मेन्सन गरेको छैन 5% भयो 1 टेलमा छ 1 टेल भनेपछि 5% मा कति भयो त जेड हामीले
Z 0.05 भनेको 1.64 भयो। अब कम्पेरिजन गरौँ त 1.6 पो छ टेबुलेटेड मतलब क्रिटिकल भ्यालु स्ट्यान्डर्ड भ्यालु, क्यालकुलेटेड भ्यालु चाहिँ 6.395 छ भनेपछि त सिन्स Z क्यालकुलेटेड इज ग्रेटर देन Z टेबुलेटेड, टेबुलेटेड भन्दा त क्यालकुलेटेड ठुलो पनि भनेपछि सो वी रिजेक्ट null hypothesis and accept alternate. Alternate लियौँ भनेको that is percentage of smoker is less in Kathmandu as compared to विराटनगर भनेपछि विराटनगर भन्दा चाहिँ के भयो त कमी छ भनेपछि there is यसरी भन्न पाएँ क्या। अब यस्तै रिलेटेड अरू क्वेसनहरू है जुन इक्जाममा सोधेको थियो त्यस्तो क्वेसनहरू सल्भ गरेको छु जसको लिङ्क मैले तल प्रोभाइड गर्दैछु। सबै पार्ट हेर्दै जानुहोस्, सबै मजाले क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनुहोस्। आजको क्लासलाई यति नै, थ्याङ्क यू।